सबै साथीहरूलाई नमस्कार छ। हामी आजको बी स्पेसल लाइभमा छौँ र हामीले हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट हामी देशव्यापक रूपमा काम गरिरहेका छौँ। आज पनि केही जनप्रतिनिधिहरूसँग कुराकानी भएको छ र म हस्पिटलमा आज बस्नु पऱ्यो। लामो समयमा आज हस्पिटलमा बस्नुपर्ने हुँदा मैले केही कामहरू गर्न सकिरहेको अवस्था छैन। म तपाईँ सबै साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने प्रधानमन्त्री तथा पछिल्लो पटक प्रधानमन्त्रीले जुन निर्णय गर्नुभयो, जुन मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णयको विरुद्धमा हामी अहिले पनि छौँ। यतिखेरको समय भनेको सरकारको विरुद्धमा र अर्काले अर्काको आरोप लाउने समय होइन, तर पनि प्रधानमन्त्रीले जुन काम गर्नुभयो, जुन मन्त्री परिषदले काम गर्यो, यति घटिया काम गर्यो कि त्यो घटिया कामको जतिपटक विरोध गर्दाखेरि पनि त्यो घटिया कामलाई कसैले साथ र समर्थन गर्न सक्दैन। म आग्रह गर्न चाहन्छु सबै देशका नागरिकलाई एकजुट भएर आवाज उठाइदिनुहोस्। ती राष्ट्र सेवक प्रहरी साथीहरूका लागि, ती राष्ट्र सेवक प्रहरी साथीहरूका लागि आवाज उठाउनुहोस् जो भोको पेटमा, आफ्नो भोको पेटमा चाउचाउ खाएर, चाउचाउ र पानी खाएर यो राष्ट्रको सेवा गरेका प्रहरी, राष्ट्र सेवक प्रहरी साथीहरूलाई, प्रहरी दा राष्ट्र सेवक प्रहरीहरूलाई तपाईँको 2 हप्ताको तलब कटौती गर्ने जुन निर्णय यो सरकारले लगाएको छ, यसको विरुद्धमा तपाईँ नागरिक यदि बोल्नु भएन, तपाईँ नागरिकले यदि आवाज उठाउनु भएन भनेपछि तपाईँ हामी जन्मिनु, तपाईँ हामी नेपाली बनेर हिँड्नुको पनि, हामी नेपाली हौँ भन्नु पनि घिन लाग्ने अवस्था आउन सक्छ। यतिखेर पनि हामी मान्छेले मानवताको भूमिका यदि निर्वाह गरेनौँ भने, हामीले मानवताको यदि भूमिका निर्वाह गरेनौँ भने, यदि हामीलाई यदि यो काममा सत्य कुरामा पनि हामी अडिग हुन सकेनौँ भने, आज यो फेसबुक लाइभबाट तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु यो कुरामा सबै नागरिक एकजुट हुनुहोस्। यो राष्ट्र सेवक प्रहरीमाथि जुन अहिले अन्याय गरिएको छ, लकडाउनको बेला आफ्नो परिवारको माया मारेर, आफ्नो ज्यानको माया मारेर आयो कोरोना भाइरसकै प्रहरीलाई लाग्दैन, यसको माया मारेर ती प्रहरी साथीहरू रात दिन ड्युटी गरिरहेका छन्। तर ती रात दिन ड्युटी गरेका प्रहरी साथीहरूलाई यो सरकारले सबैभन्दा ठुलो अन्याय गरेको छ। यति ठुलो अन्याय गरेको छ कि उनीहरूलाई तलब त 200% बढाउनु पर्थ्यो, उनीहरूको तलब त तपाईँको 300% बढाउनु पर्थ्यो, तर उनीहरूको 2 हप्ताको तलब कटौती गर्ने भनेर हिजो जुन निर्णय ल्याएको छ, यो निर्णयका विरुद्धमा तपाईँ नागरिक एकजुट बनिदिनुहोस् मेरो सबैलाई आग्रह छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मेरो आग्रह के छ भने, यदि तपाईँ सक्नुहुन्छ, तपाईँको दम छ, हिम्मत छ, यदि किडनी फेल भएको छैन अझै पनि भने पछाडि राष्ट्रपति नवमहारानी विद्या भण्डारी, राष्ट्रपति महामहिम राष्ट्रपति नवमहारानी श्री नौ विद्यादेवी भण्डारीले चढ्ने 1.5 अर्बको हेलिकप्टर बेचेर कोरोनाको राहत कोषमा हाल, 1.5 अर्बको हेलिकप्टर बेचेर कोरोना राहत कोषमा हाल। त्यति सक्दैनौ, गोकुल बास्कोटाले गरेका 12 अर्बभन्दा बढी भ्रष्टाचार फोर्जी घोटाला छ, कान समाएर ऐठाएर तिनको बाउबाजेको सम्पत्ति जफत र हरण गरेर भए पनि राष्ट्रको खातामा हाल्नु 70 करोडका पैसा। एनसेलले 152 अर्ब रुपियाँ नेपाल नागरिकलाई ठगेको छ, त्यो पैसा कानको बुट्टा समाएर हुन्छ कि उसको कम्पनी बन्द गराएर हुन्छ कि, ल्याएर तिराउनुहोस् प्रधानमन्त्रीज्यू। त्यति गर्न सक्नुहुन्न, वाइट बडी काण्डमा 5 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ, त्यो पैसा ल्याएर तपाईँको कोरोना राहत पीडित खातामा हाल्नुहोस्। राष्ट्र सेवक प्रहरीहरूको तलब काटेर एउटा निमुखा, हामी निमुखा नेपाली आमा बुवाका दाजुभाइका छोराछोरीहरू तपाईँको प्रहरीको जागिर खाएका हुन्छन्। हामी कुनै विनोद चौधरीको छोराले प्रहरीको जागिर खाँदैन प्रधानमन्त्रीज्यू, ईश्वर पोखरेलको भ्रष्टाचारी छोराले खाँदैन, ईश्वर पोखरेलको छोरा देश लुट्दै ठिक्क छ, विष्णु पौडेल जो तपाईँको भ्रष्टाचारीको महानायक चोर हुन् बालुवाटार काण्डका, तिनको छोराले जागिर खाँदैन प्रहरीको, किनकि उनीहरूलाई लुट्दै ठिक्क छ। प्रहरीको जागिर खान्छ त गाउँको सर्वसाधारण एउटा सोझो एउटा नागरिकको छोराले खान्छ, तिनीहरूको रात दिन गरेको ड्युटीमाथि जुन अत्याचार प्रधानमन्त्रीले गरेका छन्। यसका लागि तपाईँ सबैले आवाज उठाइदिनुहोस् मेरो आग्रह छ। नेपालका कुना कुनाबाट, काप्चा काप्चाबाट उठेका सबै साथीले आवाज उठाउनुहोस् ती राष्ट्र सेवक प्रहरीहरूका लागि, एकपटक भए पनि बोलिदिनुहोस् तपाईँ। मुखमा ताला बानेका छन् यिनीहरूले के गर्दा रहेछन्। धेरै प्रहरी साथीहरूसँग मेरो आज कुराकानी भयो, धेरै प्रहरी साथीहरूलाई आज मैले यो विषयमा कुराकानी गर्दाखेरि यिनीहरूको के गर्दा रहेछन् भने, कोड अफ उरे कमान्ड, हाई कमान्ड, चेन अफ कमान्डले गर्दाखेरि एउटाले बोल्न नपाउने, अर्काले बोल्न नपाउने, रात दिन एउटा चाउचाउ खाएर, पानी खाएर, धुलो खाएर यी प्रहरीले तपाईँको आएर यो राष्ट्रको सेवा गर्ने, तर यी राष्ट्र सेवक प्रहरीको उल्टै तलब काट्ने, ईश्वर पोखरेलको छोराको कानको बुट्टा उखालेर ठोक्नुहोस्, यो अम्नी भन्ने जुन अहिले यिनीहरू औषधि घोटाला गरेका छन् यिनीहरूको बाउ बाजेको सम्पत्ति बेजाएर हाल्नुहोस्। यदि तपाईँ प्रधानमन्त्री, साँच्चै यो देशको प्रधानमन्त्री हुनुहुन्छ भने,
तपाईँलाई हामी फुलका मालाले स्वागत गर्नेछौँ, तर राष्ट्र सेवक प्रहरीको तलबमाथि कटौती बन्द गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हेक्का होस्, नेपालका सबै नागरिकले आवाज उठाउनुहोस्। यतिखेर सुतेर बस्नुभयो भने अन्याय गरेको हुनेछ, यतिखेर तपाईँ सुतेर बस्नुभयो भने तपाईँले अत्याचार गरेको हुनेछ, यतिखेर सुतेर बस्यौँ भने तपाईँ हामी पशु हो, गोरु गोरु हो, 100% हामीहरू गोरु हो। यतिखेर पनि हामीले सुतेर बस्यौँ, यतिखेर पनि हामीले आवाज उठाएनौँ भने हामी गोरु हो, गोरुको कुनै पनि हैसियत हुँदैन, हामी नेपाली नागरिकको पनि हैसियत हुँदैन भन्ने देखिन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, प्रष्टै रूपमा आग्रह गर्न चाहन्छु, विष्णु पौडेलका छोराको कानको बुट्टा उखालेर पैसा तिराउनुहोस्। औषधि घोटाला काण्ड गरेका छन्, स्वास्थ्य मन्त्रीको घर बढुवाजेको सम्पत्ति बेचेर त्यो पैसा तिराउनुहोस्। यत्रो भ्रष्टाचार गरेका छन्। अझ ईश्वर पोखरेल जो उप प्रधानमन्त्री छन्, जो अख्तियारले छापा माग्दाखेरि झ्यालबाट भागेका भगौडा हुन्, ती भगौडाको सम्पत्ति एक एक छानबिन गरेर तिनका छोराले गरेका काला करतुत, जो औषधि काण्डमा गरेको काला करतुतको एक एक हिसाब किताब गरेर तपाईँको यो कोरोना राहत कोषमा ल्याउनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँका पछाडि हामी फुल मालाले स्वागत गर्नेछौँ। त्यही भएर मेरो आग्रह गर्न चाहन्छौँ, कोही झोले झम्टे छौ भने तिमीहरू कुकुर हौ भन्ने कुरा अब प्रष्टै थाहा हुन्छ। यतिखेर पनि तपाईँको आएर प्रहरी साथीहरू, जो राष्ट्र सेवाका लागि लागेका प्रहरी साथीहरूको तलबमा कटौती गर्दाखेरि पनि यो कटौती गर्न पाउनु पर्छ भनेर सरकारको यदि कसैले यो विषयमा समर्थन गर्छ भने त्यो मान्छे मान्छे होइन, त्यो दानव हो, त्यो मान्छे मान्छे होइन, त्यो मान्छे पशु हो। पशुलाई दाम्लो हाल्ने हो, घाँटीमा दाम्लो हालेर घाँस हाल्नुपर्छ। त्यही भएर मेरो आग्रह गर्न चाहन्छु, सबैले आवाज उठाउनुहोस्। महारानी विद्यादेवी भण्डारीले 1.5 अर्बको हेलिकप्टर चढ्छिन्। महारानी विद्यादेवी भण्डारीले वाइड बडी काण्डमा 5 अर्ब भन्दा बढी भ्रष्टाचार गरेका छन्। एनसेल काण्डमा 152 अर्ब भन्दा बढी यिनले कर छल्याएका छन्। 62 अर्बको मुद्दा त हामीले जितेका हौ, बुझ्नुभयो? त्यति मात्र होइन, 4G घोटालामा यिनीहरूले 12 अर्ब भन्दा गरेका छन्। त्यही भएर सबै नागरिकले आवाज उठाइदिनु भयो भने पछाडि यतिखेर यो सरकारले गरेको गलत नीतिलाई रोक्न सकिन्छ। पैसा छैन, किन छैन, किन छैन, कहाँ छैन? 3 अर्ब भन्दा बढी पैसा करिब करिब तपाईँको आएर विश्व ब्याङ्कले अनुदान गर्दैछ। हामी नेपाली नागरिकले एक एक पैसा गरेर तपाईँ सरकारको खातामा 1.5 अर्ब भन्दा करिब 2 अर्ब बराबर पैसा जम्मा हुँदैछ, जम्मा भइसकेको अवस्था छ। त्यो पैसा ल्याएर खर्च गर। गाउँ गाउँमा हामीले 150 जना भन्दा बढी जनप्रतिनिधिसँग आज मात्र हिजो मात्र कुरा गरेका छौँ। आज बिहान अस्पताल जानु परेर मेरो अपरेसन, मेरो परिवारको अपरेसन भएको हुँदाखेरि मैले तपाईँको आज कुरा गर्न सकिनँ केही जनप्रतिनिधिसँग। आज पनि तपाईँको जनप्रतिनिधिहरूसँग करिब करिब तपाईँको आइसके पछाडि अवस्था के छ भने ती जनप्रतिनिधिहरूको राहत पाएका छैनन्। ठाउँ ठाउँका मैले मेयरहरूसँग कुरा गरेको छु, चाहे तपाईँको रौतहटका मेयरको कुरा गर्नुहोस्, चाहे सप्तरीको कुरा गर्नुहोस्, चाहे शङ्कासभाको कुरा गर्नुहोस्, चाहे तपाईँको आएर कैलालीको कुरा गर्नुहोस्, चाहे तपाईँको दैलेखको कुरा गर्नुहोस्, चाहे मुहको गर्नुहोस्, चाहे पोखराको गर्नुहोस्, चाहे काठमाडौँ महानगरपालिका वडा नम्बर 14-16 महालक्ष्मी नगरपालिका वडा नम्बर 2 इमाडोलका कुरा गर्नुहोस्। त्यहाँ बजेट दिएका छैनन् अहिलेसम्म, यिनीहरूले पैसा दिएका छैनन् अहिलेसम्म, नागरिकले राहत पाएका छैनन्। त्यही भएर मेरो आग्रह के छ भने यदि हिम्मत र दम छ भने तपाईँ सबैले आवाज उठाउनुहोस्, महारानी विद्यादेवी भण्डारीले चढ्ने त्यो हेलिकप्टर बेचियोस्। यदि कोरोनाको लागि पैसा चाहिएको छ भने महारानी विद्यादेवी भण्डारी र मन्त्रीहरूले चढ्ने करोडौँका गाडी बेचियोस्। यी आजका कर्मचारीहरू देख्नु भएको छ, ती कर्मचारीहरूको तलब कटौती गर सरकार। हामी तपाईँ सरकारको साथ र समर्थनमा जहिले पनि खम्बा भएर खडिन्छौँ। ती कर्मचारीको तलब कटौती गर जो टिकटक बनाएर आज बसेर नाचेर हिँडिराखेका छन्। प्रहरीको तलब कटौती गर्ने समय होइन यतिखेर। जो कर्मचारी सेलरोटी खाँदै घर मजाले बसेका छन्, उनीहरूले भत्ता पनि खाएका छन्, तिनीहरूको कर्मचारीको तलब कटौती गर। जो कर्मचारी आज आएर तपाईँको घरभित्र बसेर नाचेका भिडियो फेसबुकमा पोस्ट गर्दै हिँडेका छन्, तिनीहरूको तलब कटौती गरेर हाल। तर राष्ट्र सेवक प्रहरी साथीहरूको, जो राष्ट्रका लागि तपाईँको रात दिन नभनी पानी खाएर चिउरा खाएर तपाईँको आएर चाउचाउ खाएर ड्युटी गरिरहेछन्, उनीहरूको तलब काट्दाखेरि पनि तपाईँ हामी यदि चुप लागेर बस्यौँ भने तपाईँ र हामी र पशु र गोरुमा र तपाईँ र हामीमा केही पनि फरक हुँदैन। त्यही भएर हाम्रो नेपाल हामी नेपाली अभियानले यसको विरुद्धमा, यदि यसको विरुद्धमा हामी आवाज उठाउँछौँ, जहाँसम्म हामी उठाउँछौँ त्यहाँसम्म आवाज उठाउँछौँ। तपाईँ सबैले आवाज उठाउनुहोस् र यो जसरी पनि प्रहरीको तलब कटौती गर्न रोक्नुहोस्। किनकि जनले दुःख गर्छ, भुइँचालो आयो त्यही प्रहरी दौडिने, त्यही प्रहरीको तलब कटौती गर्ने। आज तपाईँको आएर कोरोनाको कहर आयो, रात दिन ड्युटी त्यही प्रहरीले गर्ने, त्यसैको तलब कटौती गर्ने। अझ त्यसपछि कुनै ठुलो समस्या आउला भोलि यो देशमा,
ठुलो समस्या केही आयो भने अनि त्यही प्रहरीको तलब कटौती गर्ने, जसले दुःख गर्छ उसैको तलब गर्ने, यदि हिम्मत र दम छ भने केपी शर्मा ओलीले यो राज्यका नामबाट लगेको 19 करोड रुपियाँ बालकोटका दुईवटा आलिसान बङ्गला बेचेर तिराइयो सरकार, यिनको बालकोटका बङ्गला बेचेर तिराउनुहोस्, राज्य कोषबाट यिनले 19 करोड भन्दा बढी किडनीको उपचारका लागि मात्र पैसा लगाएका छन्, त्यो पैसा तिराउनुहोस् यदि तपाईँको तिराउनु नै छ भने, यदि अझ त्यहाँभन्दा बढी तिराउनु छ भने यी भ्रष्टाचारीहरूको सम्पत्ति एक एक गरेर तिराउनुहोस्, गोकुल बास्कोटाले गरेका यी करोडौँका टेप काण्डको पैसा ल्याएर तिराउनुहोस्, बेरुजोको पैसा ल्याएर तिराउनुहोस्, यी सरकारी कोही कर्मचारी आज टिकटक बनाउँदै हिँड्नेको कर्मचारीको तलब कटौती गर्नुहोस् र हाल्नुहोस्, तर राष्ट्र सेवकको यो नगर्नुहोस्। प्रहरी साथीहरूसँग आज म यो फेसबुक लाइभमा बोल्न बाध्य किन भयो भने, प्रहरी साथीहरूसँग आज मैले कुरा गरेँ, धेरै प्रहरी साथीहरूसँग आज कुरा गर्दाखेरि हामी बोल्न हुँदैन, हामीले बोल्यौँ भने हाम्रो जागिर जान्छ। ए बाब भाइ, म तपाईँको आवा आग्रह के गर्दछु भने, तपाईँ सबैलाई आग्रह के गर्छु भने, विनोद चौधरीको छोरा प्रहरी हुँदैन, राजेन्द्र खेतानको छोरा हुँदैन प्रहरी, राजेन्द्र खेतानको छोरा हुँदैन, हिजो मात्र तपाईँको शङ्कर ग्रुपको त्यो अग्रवाल छ त्यसको छोरा प्रहरी हुँदैन, त्यो चोरको छोरा हुँदैन, त्यस्ता व्यापारीलाई यो देशमा बाँच्न पाउने अधिकार छैन। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर बोल्नुहोस्, एकजुट आवाज निकाल्नुहोस्, यिनीहरूका विरुद्धमा आवाज निकाल्नुहोस्, 100% सफल हुन्छ। फेसबुक भनेको सामाजिक सञ्जाल हो, यो सामाजिक सञ्जाल भनेको सबै नागरिकले सुन्ने थल हो, यो चौतारी हो, यो रेडियो नेपाल हो, यो तपाईँको आर नेपाल टेलिभिजन हो, सबै हो। त्यही भएर म आग्रह गर्छु सबैलाई एकजुट भएर प्रहरीको साथ र समर्थनमा उभिदिन, यतिखेरको समयमा सबैलाई आग्रह गर्दछु। र प्रधानमन्त्रीज्यूलाई हेक्का होस्, केपी ओली प्रधानमन्त्री ज्यू हेक्का रहोस् तपाईँलाई, ईश्वर पोखरेलको छोरा चोरीमा छ, उसको छोरा पुलिस हुँदैन, गाउँको एकजना किसानको छोरा प्रहरी हुने हो, बुझ्नुभयो, एउटा बिहान बेलुका मजदुरी गरेर खानेको छोरा प्रहरी हुने हो, यदि त्यही प्रहरी भएन भने जनताले तिमीहरूलाई बीज बाटोमा आन्द्रा भुडी निकाल्छन्, त्यही प्रहरीले गर्दा तपाईँहरूलाई आज बाँचेका छौ, तर तिनै प्रहरीमाथि आज तिमीहरूले अत्याचार गरेका छौ। त्यही भएर आग्रह गर्न चाहन्छु सबै साथीहरूले, आग्रह के गर्नुहोस्, प्रहरीको तलब कटौती बन्द गरियोस्, जस्ताको तस्तै फिर्ता गरियोस्, अब पैसा चाहिन्छ भने गोकुल बास्कोटाको सम्पत्ति बेच, विद्या भण्डारीले राष्ट्रपतिज्यूले चढ्ने हेलिकप्टर बेच, वाइल्ड बडीको 5 अर्बको पैसा उठाऊ, 152 अर्ब एनसेलको पैसा उठाऊ, 12 अर्बको 4G घोटाला उठाऊ, गोकुल बास्कोटाको तपाईँको 70 करोडको टेप काण्डको पैसा निकाल, त्यति मात्र सक्दैनौ भने विष्णु पौडेलको छोराको कानको बुट्टा समाएर कारवाही गरेर पैसा तिराऊ, स्वास्थ्य मन्त्रीले गरेको 54 करोड 34 करोड भन्दा ठुलो पैसालाई तिराऊ र सरकारी खातामा कोरोनाको खातामा ल्याऊ, होइन भने शास्त्र सेवक प्रहरीको तलब कटौती गर्नेमा हामीहरूको घोर विरोध छ। तपाईँ यदि साँच्चै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ भने तपाईँ सबैले विरोध गर्नुहोस्, सबैले एकसाथ आवाज उठाउनुहोस्, किनभने यो अत्याचार भयो, अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना यिनीहरूले नागिसके रगत उम्लेर आउँछ, यसरी उम्लेर आउँछ कि भेट्टायो भने काँचै निलौँ जस्तो लाग्छ यिनीहरूका काम देखेर, हुँदा हुँदा कोरोनाको तपाईँको औषधि किनेको सामानमा समयले भ्रष्टाचार गरे, एउटा गन हुन्छ सर्ट गन जो थर्मामिटर गन 1500 रुपियाँमा पाइने, त्यसलाई 3500 रुपियाँमा तपाईँको पछि बेच्दै आएको थर्मो सटगनलाई 15000मा यो सरकारले किनेको छ। यत्रो भ्रष्टाचार गर्दाखेरि पनि हामी चुप्प लागेर बस्नु भने हामी मान्छे हौ कि हामी पशु हौ? मलाई त कहिलेकाहीँ लाग्छ हामी नेपाली मान्छे होइनौँ, हामी त विश्वका सबैभन्दा सोझा भेडा जनता हौँ जस्तो लाग्छ मलाई, किनभने पछाडि हामी बोल्दैनौँ, हामी बोल्यौँ भने त्यसको विरुद्धमा बोल्छौँ, किनकि हामीलाई अलिअलि कमिसन आउँछ, झोले भएकै भरमा कमिसन आउँछ, झोले झम्टे भरौटे यिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो कोरोनाका बेला पनि भ्रष्टाचार गर्दाखेरि सहेर बस्नु परेको छ, यदि बाई द केस यदि लकडाउन नहुँदो भने स्वास्थ्य मन्त्रीले स्वास्थ्य मन्त्रालय जान नपाउने वातावरण हामी सिर्जना गर्थ्यौँ, किनकि यो कोरोनाको बेला भ्रष्टाचार गर्ने मान्छे नेपाली नागरिक हुनै सक्दैन, असल आमाले जन्माएको सन्तान हुनै सक्दैन। यो महामारीको बेला पनि भ्रष्टाचार गर्नु र घर आफ्नी आमालाई बलात्कार गर्नु ठ्याक कै एउटै हो। त्यही भएर म आग्रह गर्न चाहन्छु, यस्ता मान्छेको बहिष्कार गरौँ, कानुनी राज्यको पालना गरौँ। यतिखेर प्रहरीमाथि तपाईँको जुन यो सरकारले अन्याय गरेको छ, यो अन्यायका बदलामा सबै नागरिक एकजुट बनाऊ, सबै एकजुट बनाऊ, सबैले आवाज उठाऊ, जहाँ जहाँबाट सकिन्छ आवाज उठाऊ, किनकि यिनीहरूलाई रोकौँ, जसरी पनि रोकौँ, किनकि यिनीहरूको अब हिसाब किताब गर्ने बेला आएको छ।
यो भक्तपुर 2045 सालमा भक्तपुरमा भ्रष्टाचार गरेको काण्डमा एकजना नाग एकजना सांसद एकजना नेतालाई त्यहाँका नागरिकले दिउँसो दिउँसै किचेर मारेका थिए। स्वास्थ्य मन्त्री ज्यू हेक्कार होस् तपाईँलाई। त्यो अवस्था नेपाली जनताले यदि भोलि गरे भने त्यो गर्नभन्दा अगाडि तपाईँ सुध्रिनुहोस्, त्यो पैसा कहाँ छ जस्ताको तस्तै खातामा ल्याउनुहोस्। त्यही भएर म आग्रह गर्न चाहन्छु, यी जो बिचबिचमा झोले झम्टे भरौटेहरू बोल्छन् यिनीहरूलाई 50,000 भन्दा बढी जेल हाल्नका लागि हामी तपाईँको गाउँघरमा आउँदैछौँ। यो कोरोनाको कहर सकिने बित्तिकै विकल्प विकल्प भन्नुहुन्थ्यो, विकल्प सहित आउँदैछौँ हामी। तपाईँ एकजुट भएर आउनुहोस्, हामी एकजुट भएर आउँछौँ, यिनीहरूलाई कुनै पनि हालतमा छोड्दैनौँ। र अहिले आग्रह गर्छौँ राष्ट्र सेवक प्रहरीमाथि जुन तपाईँले ज्यादती गर्नुभएको छ प्रधानमन्त्रीज्यू, त्यो ज्यादती बन्द गर्नुहोस्। होइन भने प्रधानमन्त्रीज्यू तपाईँले खर्च गरेको 19 करोडभन्दा बढी राज्यको पैसा तपाईँका बाउबाजेको सम्पत्ति बेचाएर तिर्नुहोस्, किनकि यो देश तपाईँका बाउको न त मेरा बाउको। प्रधानमन्त्रीज्यू यो तपाईँका बाउले आर्जेको मुलुक होइन, मेरा बाउले आर्जेको मुलुक होइन, 3 करोड नागरिकले आर्जेको मुलुक हो। ब्रह्मराज धिराज पृथ्वी नारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकमा तपाईँ सबैलाई मेरो आग्रह गर्न कुरा के गर्न चाहन्छु भने यो तपाईँले खर्च गरेको प्रहरीको तलब काट्नुभन्दा तपाईँले खर्च गरेको 19 करोड रुपियाँ तपाईँको सम्पत्ति बालकोटका आलिसान बङ्गाला बेचेर तिरौँ। प्रधानमन्त्रीज्यू राष्ट्रपतिको 1.5 अर्बको हेलिकप्टर बेचौँ। यी प्रहरीमाथि यस्तो नगर्नुहोस्। यिनै प्रहरी तपाईँको विरुद्धमा यदि लागे भने नेपाली जनतालाई यिनीहरूले सुरक्षा दिन छोडे भने प्रधानमन्त्रीज्यू बीच बाटोमा भिख मागेर खानुपर्ने अवस्था आउँछ। तपाईँका जति झोले आए पनि ती झोलेलाई बहिष्कार गर्ने हजारौँ ज्ञानेन्द्र साई जन्मेका छन्, हजारौँ रवि लामिछाने जन्मिसकेका छन्। त्यही भएर आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँकै सुरक्षा गर्ने सुरक्षाकर्मीमाथि तपाईँको यिनीहरूलाई कुनै पनि हालतमा पनि यी नागरिक नेपालका अब यस्तो बेलामा पनि यस्तो दुःखको बेलामा पनि प्रहरीको साथ र प्रहरीको समर्थनमा कसैले बोल्दैन, उसको विरुद्धमा बोल्छ भने त्यो नेपालको नागरिक होइन, त्यो नेपाली नागरिक होइन, त्यो पशु हो, त्यो झोले हो। त्यस्ता झोलेलाई पहिचान गरेर नेपाली जनताले कारवाही गर्नेछन्। त्यही भएर म आग्रह गर्दछु सबै नागरिकले एकजुट भएर बोल्नुहोस्, एकजुट भएर आउनुहोस्, एकजुट भएर अगाडि जाउँ र प्रहरीलाई न्याय होस्, सबैले आवाज उठाउँ। यही सामाजिक सञ्जाललाई व्यापक सेयर गरौँ, ठाउँ ठाउँमा स्टाटस लेखौँ, ठाउँ ठाउँमा सरकारलाई दबाब दिउँ। जसरी पनि यो नालायकहरूलाई यी नालायकले गरेको कामको विरुद्धमा एकजुट बनाऊ र प्रहरीमाथि न्याय दिउँ। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद।